मैले सचिवजीले भनिसक्नु भएको छ र संक्षिप्तमा दुई तिनटा कुरा मात्रै म राख्न चाहन्छु। पहिलो कुरा, यो नयाँ आर्थिक वर्ष भर्खरै प्रारम्भ भएको छ। हामीले नयाँ बजेट तयार गरेका थियौँ, त्यो पारित भएर कार्यान्वयनको चरणमा छ र त्यसको मूल उद्देश्य, त्यसको सिद्धान्त आयात प्रतिस्थापन गर्नु, उत्पादन वृद्धि गर्नु, हाम्रो वैदेशिक मुद्राको सञ्चितलाई वृद्धि गर्नु, तिनवटा मूलभूत उद्देश्यमा केन्द्रित भएर, त्यही सिद्धान्तमा केन्द्रित भएर हामीले समग्र बजेट नीति कार्यक्रम तयार गरेका हौँ। यसमा योगदान गर्ने समस्त कर्मचारी साथीहरू यहाँ हुनुहुन्छ, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म आज के कुरा यहाँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने, अहिलेको विश्व आर्थिक अवस्था, विभिन्न युद्धका कारणले जुन खालको समस्याहरू अर्थतन्त्रमा देखिरहेको छ, यस्तो परिस्थितिमा हामीले हाम्रा देशको अर्थतन्त्रलाई सबलीकरण गर्नुपर्ने आवश्यकता छ। मैले अघि भनेका सिद्धान्त, तर सो सिद्धान्तमा निर्मित बजेटले त्यो दिशातिर लैजाने हाम्रो विश्वास छ। त्यसलाई कार्यान्वयन गरेर नेपालको अर्थव्यवस्थालाई सुदृढ गर्ने र आत्मनिर्भरताको दिशातिर अगाडि लैजाने प्रतिबद्धता म यहाँ समक्ष दोहोऱ्याउन चाहन्छु।